सबैजनामा नमस्कार। हेर्नुहोस्, मेरो चाहिँ ग्यालेक्सी S21 Ultra हो। यसमा चाहिँ एन्ड्रोइड 13 को अपडेट्स चाहिँ आज नोभेम्बर 12 मा चाहिँ बिहान मर्निङ 5:30 AM मा मैले हेरेको थिएँ। मेरो मोबाइलमा चाहिँ आइसकेको रहेछ र यो चाहिँ तपाईहरु सबैलाई जानकारी, नेपालमा पनि एन्ड्रोइड 13 को अपडेट चाहिँ आइसकेको छ। आफ्नो डिभाइसको चाहिँ सेटिङ्समा जानुस्। यसरी अब जस्तै भनौँ यो सेटिङ्समा जानुस्। यो सेटिङमा गइसके पछाडि हजुरहरूले यहाँ तल सफ्टवेयर अपडेट देख्न सक्नुहुन्छ। यहाँनिर है मैले यो इन्डिकेट गरिरहेको छु। यो सफ्टवेयर अपडेटमा क्लिक गर्नुस् र यो सफ्टवेयर अपडेटको चाहिँ यो जुन डाउनलोड एन्ड इन्स्टल भन्ने छ नि, यसमा चाहिँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि हजुरहरूलाई चाहिँ एन्ड्रोइड 13 को अपडेट चाहिँ प्राप्त हुनेछ र यो एन्ड्रोइड 13 को चाहिँ अपडेटमा चाहिँ डाउनलोडिङ अपडेट भइरहेछ। मेरोमा चाहिँ अझै पनि 27 मिनेट चाहिँ बाँकी नै छ। अब यसमा चाहिँ 1 UI 5 अपग्रेड हो एन्ड्रोइड 13। यसमा चाहिँ भिजुअल डिजाइन, त्यस पछाडि स्मुदर देन एभर बिफोर, इन्हान्स ब्लर इफेक्ट्स एन्ड कलर, कस्टमाइजेसनमा चाहिँ अब कस्टमाइजेसनमा हाम्रो लक स्क्रिनमा पनि अब हामीले चाहिँ यो वालपेपर, क्लक स्टाइल अनि त्यस पछाडि कलर प्यालेट्सहरू यीबाट चुज गर्न सक्छौँ भन्ने चाहिँ छ। अब मैले पनि अपडेट चाहिँ गरेको छैन। यो अपडेट भएपछि सायद देखिन्छ अहिले पछि। त्यस पछाडि अब यसमा चाहिँ विभिन्न जस पहिलाको भन्दा चाहिँ धेरै नै अपडेट आइरहेछ। अनि मेरो स्क्रिनमै पनि अहिले अब पहिला चाहिँ यस्तो यो एउटा यो जुन अब हाम्रो माउसको चाहिँ जुन कर्सर हुन्थ्यो नि, यो कर्सर यसरी आउँदैन थियो। अहिले तपाईहरु देख्नु भएको छ नि मेरो अम्ला भन्दा मुनि हेर्नुस् त। यो चाहिँ अब एकदमै त्यो राउन्ड शेपमा कस्तो अलिकति इफेक्ट चाहिँ बेग्लै जस्तो भइरहेछ है अहिले नै। यही कुराहरू चाहिँ अब धेरै नै इफेक्टिभ कुराहरू आइरहेछ। अनि प्लस हजुरको जुन डिभाइसहरू हिट हुने यस्तो प्रब्लम पनि सल्भ भएको छ भन्ने कुरा चाहिँ एन्ड्रोइड 13 ले लिएर आएको छ भन्ने कुरा सुन्नमा आएको छ। त्यस पछाडि अब यसमा चाहिँ अरू धेरै फिचर्सहरू छ। यो पनि म अब मेरोमा डाउनलोड भएर त्यस पछाडि चाहिँ मैले अब यसको सेटिङ्सहरुमा चाहिँ गएर त्यस पछाडि मैले भएसम्म चाहिँ अर्को भिडियो पनि बनाउने कोसिस गर्नेछु र तपाईहरुलाई चाहिँ यो जानकारी चाहिँ गराउन मैले खोजेको चाहिँ किन भन्दाखेरि अब नेपालमा चाहिँ अस्तिसम्म चाहिँ थिएन, यो एन्ड्रोइड 13 आएको थिएन। ग्यालेक्सी S22 अल्ट्रामा चाहिँ पुरै अपडेट भइसकेको थियो, तर यो S21 हरुमा चाहिँ आएको थिएन। यो चाहिँ अब अहिले आइसकेछ। त्यसले गर्दाखेरि ल तपाईहरु पनि आफ्नो उसमा चाहिँ सेटिङ्समा गएर सफ्टवेयर अपडेटमा चाहिँ गएर चाहिँ अपडेट गरेर एन्ड्रोइड 13 को चाहिँ मजा लिनुहोस् भन्दै मेरो यो भिडियोलाई चाहिँ यहीँनिर म अन्त्य गर्नेछु र अर्को भिडियोमा पुनः हामी भेट्नेछौँ। धन्यवाद। ह्याभ अ नाइस टाइम।